तंग सरकार विरुद्ध बोले मुख्यमंत्री बाटै हटाई पो हाल्ने हुन् या कर्मचारी नै नपठाउने हुन् कि भन्ने त्रास थियो प्रदेशका मुख्यमंत्री तथा मन्त्रीहरूमा। चार वर्षसम्म सरकार चलाएका सुदूरपश्चिमका मुख्यमंत्री त्रिलोचन भट्ट बल्ल प्रदेश सरकारका समस्या सार्वजनिक ठाउँमा बोल्न पुगे। सुदूरपश्चिम प्रदेश सभाको पाँचौँ स्थापना दिवसका अवसरमा मुख्यमन्त्री भट्टले कानून कार्यान्वयनदेखि विकास निर्माणमा समेत सङ्घ सरकार बाधक बनेको आरोप लगाए। सरकारप्रति प्रतिपक्षी दलदेखि जनताका गुनासै गुनासा आएपछि मुख्यमन्त्री भट्टले अपेक्षित काम नहुनुमा सङ्घ सरकार नै दोषी रहेको बताए। प्रदेशमा आवश्यक परेका कानून निर्माण लेखी बनाएका कानून कार्यान्वयनमा सङ्घ सरकारका कर्मचारी बाधक बनेको भट्टको भनाई थियो। संविधानले भनेको छ प्रदेश प्रहरी रहनेछ, चार वर्ष भइसक्यो हामीले प्रदेश प्रहरी अहिलेसम्म समायोजन हुन सकेको छैन, चार वर्ष भइसक्यो, निजामती ऐन आउँदैन, हामीले लोकसेवा बनाएका छौँ त लोकसेवाले काम गर्न पाउँदैन, केन्द्रबाट आएका सचिव र प्रमुख सचिवहरूले केन्द्रको गाइड बाहेक प्रदेशको गाइडलाई ध्यान दिँदैन। मुख्यमन्त्री भट्टले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएर नयाँ किसिमको काम सुरु भए पनि पुरानै ढड्डाका कर्मचारीका कारण काम नभएको दावी गरे। प्रदेश मन्त्रालयका सचिव प्रमुख सचिव सङ्घ सरकार मातहत हुँदा दुई महिना पनि नटिक्ने अर्थात् सङ्घले नै सचिव नपठाइदिने बाध्यता कायमै रहेको भट्टले बताए। एकातर्फ सङ्घ सरकारले कर्मचारी नपठाउने, अर्कोतर्फ पठाएका कर्मचारीले हाम्रो ऐन नै कार्यान्वयन नगरिदिँदा सङ्घीयतामाथि बढी प्रश्न उठेको मुख्यमन्त्री भट्टले बताए। आजको बाधक यदि छ भने हाम्रो सिस्टम छ, जो सिस्टमले काम गर्न सकिरहेको छैन। एउटा मन्त्री मात्रै तीव्र गतिमा जान चाहेर, एउटा सङ्घीय सरकारको प्रधानमन्त्री तीव्र गतिमा जान चाहेर, मन्त्री चाहेर मात्रै हुँदो रहन्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। अझ प्रदेशमा त कर्मचारी कसले पठाउने हो थाहा छैन, कतिखेर पठाउने हो त्यो थाहा छैन, कस्तो आउने हो त्यो थाहा छैन, र कतिखेर हाम्रा कर्मचारीहरू फिर्ता तालिने हुन् त्यो हामीलाई थाहा छैन। सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको क्षेत्रमा संरचना निर्माण नहुनुमा पनि सङ्घ सरकार नै बाधक रहेको मुख्यमन्त्री भट्टले बताए। जग्गा सङ्घ सरकार मातहत भएका कारण प्रदेशले पटक पटक भोगाधिकारको माग गर्दासम्म जग्गा नै प्राप्ति नभएको गुनासो गर्दै मुख्यमन्त्री भट्टले सङ्घ सरकारले अनुमति नदिएकै कारण प्रदेश सरकारले राजधानी समेत नबनाउन सक्ने अवस्था आएको बताए। साथै प्रदेशको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण समेत सङ्घले जग्गा भोगाधिकारको अनुमति नदिएकै कारण रोकिएको भट्टले बताए। एउटा वडा कार्यालय बनाउनको लागि पनि जग्गा नपायो भने त्यहाँ काम हुँदैन। हाम्रो नेपालको खरिद ऐन कस्तो छ, जबसम्म त्यो जग्गा आफ्नो स्वामित्वमा आउँदैन तबसम्म त्यहाँ हामी खर्च गर्न सक्ने स्थिति छैन। यति मात्र होइन, म एउटा यही खापुवा खेल मैदानको कुरा गर्छु, पहिलो वर्ष हामीले ठुलो रकम छुट्यायौँ, त्यो जग्गा हाम्रो नाममा नभएको कारणले हामीले खर्च गर्न सकेनौँ। मुख्यमन्त्री भट्टले आक्रोश पोखेअनुसार सङ्घ सरकारले कर्मचारी नै नपठाउने, पठाएका कर्मचारीहरूले प्रदेशको कानुनलाई पालना नगर्ने जस्ता समस्या देखिएका छन्। यसकारण सङ्घले कि त पर्याप्त कर्मचारी पठाउने नभए लोकसेवाको विज्ञापन खोल्ने गरी कर्मचारीले काम गरिदिए सहज हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।